बेनेलीको पनि गर्नु पर्यो भो। सही हो, बेनेलीको बुझ्नु पर्यो। बेनेलीको गराम न ब्रो। So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine. And yes, many of you guys were asking about Benelli को बारेमा सोधिरहेको थियो. So म चाहिँ Benelli शोरूम जाँदै छु है. And I'll update you guys है Benelli को प्राइस के कस्तो छ. And I'll catch you guys right after I reach there. के छ यही तलतिर शोरूमतिर यार शोरूममा हो कता हो तिमी सही हो यही त्यो बुझ्नु थियो क्या अलिकति है काम थियो क्या काम थियो त्यही भएर हो यही हो म सो राइट नाउ आई एम गोइङ टु बेनेली शोरूम है बेनेलीको प्राइस नि धेरैले सोध्नु भएको थियो एन्ड लेट्स आस्क है बेनेलीको नि के कस्तो भएको छ कति भएको छ सोधिम तर यहाँ डुकाटी छ क्या त्यही रमाइलो छ क्या आउन चाहिँ एक्सक्युज मी हजुर हाम्रो के बेनेलीको प्राइसहरू बढेछ अहिले कहिलेबाट बढ्छ नि अब हजुर अहिले कति छ यो 32R को 750 अनि 300i डिस्काउन्टमा छ अनि 300i को नि 300 चाहिँ 1.5 महिना चाहिँ लाग्छ हजुर ए भनेर अहिले स्टकमा चाहिँ छैन ए 32R मात्रै हो हजुर यो डुकाटी मोन्स्टर त नयाँ ल्याउनु भएको पहिला अर्को थियो हैन त्यही हो पहिला त नम्बर प्लेटहरु सबै थियो हैन र ए यसको चाहिँ कति छ नि प्राइस यसको 22 लाख छ बढेको यसको नि त्यही हो ए अब बढ्ने होला नि फेरि यसको नि अब थाहा छैन अब कमेन्ट ए हजुर अब आउनेहरु चाहिँ नयाँ लटको आउनु बढेर आउनु ए हजुर हुन्छ थ्यांक यू है त्यही हो बेनेलीको नि है केटा हो अब नेक्स्ट लटबाटै बढ्छ अरे कति बढ्छ भन्ने थाहा छैन रे अब के भन्ने मैले है